चामलहरू परिवारको लागि हुन्छ नि हैन परिवारको लागि त ब्युटिफुल एन्ड सनी डे सो गुड मर्निङ फ्रेन्ड्स है हाम्रो चाहिँ यो नगरपालिकाले खाना बनाउन बन्द गरेको छ आजदेखि हैन त्यही भएर हामी चाहिँ आजदेखि चराहरूलाई फोकस गर्छौँ है त हामी चाहिँ अब एक दिन चरा एक दिन स्ट्रिट डग गरेर गर्छौँ हैन अनि आज चाहिँ हामी चरालाई मसँग चाहिँ चामल एभाइलेबल छ अहिले है लकडाउन गर्दा के पनि किन्न पाइएन चामल छ अनि पोसिबल मकै पनि व्यवस्था गर्छु हैन त्यो लिएर हामी कहाँ जान्छौँ अब भिडियो पनि देखाउँछौँ है त सो गाइस हामीले चाहिँ परिवारको लागि मकै प्राप्त गरेका छौँ है यहाँ चाहिँ 8 किलो मकै छ है मकै पनि सब दाना छ परिवारको लागि है यो चाहिँ हामीलाई हेल्प गर्नुभएको छ रुबिन श्रेष्ठ दाइले है रुबिन दाई थ्याङ्क यू सो मच है त अब चाहिँ हामी यो लिएर गएर बुढाली कण्ठ अनि कहाँ पोसिबल हुन्छ त्यहाँ बाँड्छौँ है त गाइस बाँसबारी आइपुगेका छौँ है हामी चाहिँ बुढाली कण्ठ आइपुगेका छौँ है त के भन्नुहुन्छ आज कसलाई के अरे कसलाई हो चामलहरू परिवारको लागि हुन्छ नि हैन परिवारको लागि त हेलो गाइस हामी चाहिँ आज बुढानी कण्ठ आएको छौँ यसो चराहरूलाई नै खानेकुराहरू दिनु आफू मात्र खाएर हुँदैन अरूलाई नि खानु 10 किलो त पर्छ त मकै 2 किलो किनेर ल्याएर दिँदा के ठुलो कुरो हुँदैन यसो हेल्प गरौँ चराहरूलाई नि गाइस इन जेनरल हैन लाइफ इज इम्पोर्टेन्ट हैन चार्जर लाइफ इज इम्पोर्टेन्ट है त गाइस सबैले हेल्प गराउन सकेसम्म है त अब चाहिँ हामी यहाँबाट न्युरोड जान्छौँ है त न्युरोड सो गाइस हामी चाहिँ असमको अन्नपूर्ण भन्ने मन्दिर आइपुगेका छौँ है त अब हामी केही बाँड्छौँ परिवार गाइसलाई सो गाइस अब चाहिँ हामी बसन्तपुर है त
सो गाइज हामी चाहिँ अहिले पुरानो हनुमान ढोका है त। यहाँ चाहिँ हाम्रो गाइज यो चाहिँ हाम्रो हनुमान ढोका दरबार है त। सो गाइज हामी चाहिँ अहिले बसन्तपुरमा है त। अब हामी यहाँ चाहिँ एकछिन टाइम स्पेन्ड गर्छौँ है त। सो अब चाहिँ हामी अलराइट गाइस हामी चाहिँ बौद्ध आइपुगेका छौँ है त। बौद्धनाथ। सो अब चाहिँ हामी यहाँ परिवारलाई फिट गर्छौँ है त।
सो गाइज थ्याङ्क यू फर वाचिङ टु दिस ब्लग है। आज चाहिँ हामी बुढालीकण्ठ गयौँ, त्यसपछि बसन्तपुर गयौँ, अनि अहिले हामी बौद्धमा छौँ है। आज चाहिँ हामीले एनिमललाई भन्दा पनि चराचुरुङ्गीलाई चाहिँ हामीले मकै दियौँ, चामल दियौँ है। सो थ्याङ्क यू सो मच फर वाचिङ। अनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि सेयर गरिदिनु होला। अनि हामी भोलि के हुन्छ देखाउनेछौँ है त। थ्याङ्क यू, गुड बाई।